इन्दिरा गान्धी भारतको आइरन लेडी 1966 देखि 1977 सम्म र त्यसपछि 1980 देखि 4 वर्षभन्दा बढी समयसम्म भारतको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सेवा गरिन्। इन्दिराको अदम्य नेतृत्वले भारतीय मानवताको जनमानसमा अमिट छाप छोड्यो। इन्दिरा गान्धीलाई अजय दुर्गा भनेर मानिसले पूजा समेत गर्ने गर्दथ्यो र 1975 को कुख्यात सङ्कटकालमा आतंकको शासन चलाउँदा मानिसहरू आक्रोश पनि भए। 1977 को चुनाव र जब उनले जनवरी 1980 मा प्रधानमन्त्रीको रूपमा शपथ लिए, लाखौँ भारतीयहरूको हृदयमा राज गर्दै इन्दिराको रहस्यमय व्यक्तित्वलाई परिभाषित गर्ने अवचेतन मूल्यहरू, डर र विश्वासहरूमा पूर्वाग्रह रहित अन्तर्दृष्टिलाई अगाडि ल्याउँछ। विश्व परिप्रेक्ष्यमा भारतलाई एक प्रमुख प्रगतिशील राष्ट्रको रूपमा निर्माण गर्न उनको नेतृत्वले गरेको व्यावहारिक प्रभाव उनको विश्वसनीय सुरक्षा अधिकारीहरूद्वारा उनको क्रूर हत्यापछि पनि प्रख्यात छ। इलाहाबादको पवित्र सहर, पवित्र सङ्गम वा प्रयोगमा आफ्ना पापहरू धुनका लागि सहरमा भेला हुने लाखौँ भक्तहरूलाई आकर्षित गर्ने तीर्थयात्राको केन्द्र हो। गङ्गा, जमुना र सरस्वती नदीहरूको त्रिमूर्ति एकतामा मिल्ने ठाउँ, केन्द्र प्रसारक ऊर्जाहरूको सन्तुलनको प्रतीक हो। इलाहाबादमा उच्च अदालतमा अभ्यास गर्ने धनी र प्रभावशाली वकिल मोतीलाल नेहरूको आलिसान 42 कोठाको हवेली, आनन्द भवनले भारतीय बुद्धिजीवीहरू, ब्रिटिस लर्डर्स र भाइसरायहरूसँग घमण्ड गर्ने उदारवादीहरूको दबावको प्रतिनिधित्व गर्यो। उनकी पत्नी स्वरूप रानी आफ्ना पुर्खाहरू कश्मीरी पण्डितको परम्परा र रीतिरिवाजहरूमा कट्टर विश्वासी थिइन्। मोतीलाल नेहरूले प्रख्यात शिक्षकहरूलाई भर्ती गरे र उनीहरूका 3 छोराछोरीहरू जवाहरलाल नेहरू, विजय लक्ष्मी र कृष्णलाई उच्च शिक्षा दिए। जवाहरलालले लन्डनको प्रतिष्ठित ट्रिनिटी कलेजबाट आफ्नो शिक्षा पुरा गरे। मोतीलाल नेहरूले आफ्नो लागि एक दुलही छनौट गरे, कमला कौल, जो आनन्द भवनको वातावरणको विपरीत एक सामान्य भारतीय परिवारमा हुर्केकी थिइन्। सन् 1916 फेब्रुअरी 8 गते वसन्त पञ्चमीमा एउटा भव्य विवाह समारोह आयोजना गरिएको थियो। सासुको दबदबा स्वभाव र भाउजूको नम्र व्यवहारका कारण कमलाले आनन्द भवनमा प्रवेश गर्दा निकै त्रसित भइन्। आफ्नी सासुको दबदबा स्वभाव र आफ्नो भाइ जवाहरलालको अत्यन्तै स्वामित्वमा रहेकी बहिनी विजया लक्ष्मीको ईर्ष्यालु मनोवृत्तिको कारण कमलाले आनन्द भवनमा प्रवेश गर्दा धेरै डरलाग्दो अनुभव गरिन्। कमलाको गर्भावस्थाको खबरले परिवार हर्षित भयो र स्वरूप रानीले आफ्नो नातिलाई थाली पिटेर स्वागत गर्ने अपेक्षा गरेकी थिइन्। तर 19 नोभेम्बर 1917 नेहरू वंशका सदस्यहरूसँगै पर्खिरहेका जवाहरले आफ्नी आमा स्वरूप रानीबाट एकल शब्द भयोबाट आफ्नो बच्चा जन्मेको घोषणा गरेकी थिइन्। छक्क परेका मोतीलालले चाँडै थाहा पाए कि जवाहरलालले एउटा सानी छोरी पाएका थिए जसको नाम इन्दिरा प्रियदर्शनी थियो। इन्दिरालाई उनका मायालु आमाबुवाले माया गरिन् र उनका मायालु हजुरबा हजुरआमाले बिगारिन्। उनले आफ्नो समय बगैँचामा खेल्दै रुख चढेर हजुरआमा स्वरूप रानीसँग वार्षिक माघ मेलाको उत्सवमा भाग लिएर बिताइन्। यद्यपि यो रमणीय बाल्यकाल छोटो समयका लागि रह्यो, किनकि 1919 रोलित लेन लागू भयो जुन भारतीय स्वतन्त्रता सङ्ग्रामका क्रान्तिकारी प्रदर्शनकारीहरूलाई सम्बोधन गर्ने कानुन बनेको थियो, जसले 13 अप्रेल 1919 दुखद जलियाँवाला बाग नरसंहारको नेतृत्व गर्यो। जेनरल डायरद्वारा 379 शान्तिपूर्ण प्रदर्शनकारीहरूको क्रूर हत्याले मोतीलाल नेहरू क्रोधित भयो, जसले तुरुन्तै आफ्नो फस्टाउँदै गएको कानुनी अभ्यास त्यागे र उदारवादी नेहरूहरूको रूपान्तरणको नेतृत्व गरे, जसले ब्रिटिस शासनको कडा विरोध गरेका थिए र भारतीय स्वतन्त्रता सङ्ग्राममा आफ्नो जीवन समर्पित गरे। सबै आयातित घरायसी सामानहरू जलाइएको थियो र आनन्द भवनको ढोकाहरू सर्वसाधारणका लागि खुला गरिएको थियो, किनकि यो भारतीय राष्ट्रवादी आन्दोलनको मुख्यालय बनेको थियो। इन्दिराको प्रारम्भिक बाल्यकालका सम्झनाहरू मोतीलाल नेहरूको कारावासको ज्वलन्त सम्झना थिए
र पछि 1920 महात्मा गान्धीले सुरु गरेको असहयोग आन्दोलनको कारण जवाहरलाललाई गिरफ्तार गरिएको थियो। चार वर्षकी इन्दिराले सन् 1921 डिसेम्बरमा खचाखच भरिएको अदालतको कोठामा आफ्नो प्यारो हजुरबुबा दादु विरुद्ध मुद्दा चलाउने एक लज्जित न्यायाधीशलाई देखे। जब प्रहरीको टोली परिवारको सम्पत्ति हडप्न उनीहरूको घरमा पुग्यो, बहादुर इन्दिरा आफ्नी निर्दय आमाको पकडबाट मुक्त भइन् र घुसपैठ रोक्न सानो बाघ झै हैरान प्रहरीहरूतिर उफ्रिन्। उनले प्रहरीहरूलाई आफ्नो बाबाको बन्दुक, चाँदी र अन्य बहुमूल्य सामानहरू जफत गर्न अनुमति दिन अस्वीकार गरिन्। 50 वर्षपछि इन्दिराले भनिन्, 3 वर्षको उमेरदेखि मैले आफूप्रति जिम्मेवार महसुस गरे। म हुँ वा नहुँदा फरक पर्दैन, म पनि मेरा आमा बुवाप्रति कठोर रूपमा जिम्मेवार महसुस गर्थेँ, किनकि मलाई लाग्छ कि उहाँहरू असुरक्षित हुनुहुन्छ र सम्बन्ध र साथीहरूले उनीहरूको भलाइको फाइदा उठाए। मलाई धेरै ठुलो कुराको रक्षा गर्न चाहने भावना थियो। इन्दिरा खादीको पजामा लगाएर टोपी लगाएका केटा जस्तै लुगा लाउँथिन् र काङ्ग्रेस कार्य समितिको गोप्य बैठकमा जानबाट रोक्ने र हजुरबुबाको काखमा बस्नबाट रोक्ने गार्डको अवहेलना गर्न पाउँदा खुसी हुन्थिन्। इन्दिराले आफ्नो हजुरबुबाको मूल्य मान्यतालाई आत्मसात गरिन्, जुन उनको कथनबाट पनि स्पष्ट थियो। मेरो हजुरबुबाले मलाई एकपटक भन्नुभयो कि त्यहाँ 2 प्रकारका मानिसहरू छन्, काम गर्ने र श्रेय लिनेहरू। उहाँले मलाई पहिलो समूहमा हुन प्रयास गर्न भन्नुभयो, त्यहाँ धेरै कम प्रतिस्पर्धा थियो। उनले आफ्नो समय चङ्गा उडाएर र रुख चढेर बिताइन्। आनन्द भवनको उनको कोठा उनको सुरक्षाको आश्रय थियो, जहाँ उनले आफूलाई जोन अफ आर्क वा झाँसी की रानी भनेर कल्पना गरिन्। भारतीय स्वतन्त्रता सङ्ग्रामको निरन्तर सङ्घर्ष र भारतको सार्वभौम सत्ताको कारणमा नेहरू परिवारको प्रतिबद्धताको कारण इन्दिराको बाल्यकाल तनाव र परिवारको सदस्यको जीवनको डर वा पीडले बित्यो। नोभेम्बर 1924 कमला नेहरूबाट जन्मेको दोस्रो छोराको दर्दनाक मृत्युले उनलाई डिप्रेसनको चपेटामा तान्यो। उनको रहस्यमय रोगपछि क्षयरोग डरलाग्दो रूपमा फैलियो। मार्च 1926 जवाहरलाल 8.5 वर्षीय इन्दिरासँग कमजोर कमलालाई उपचारको लागि जेनेभा लगे। इन्दिरालाई उनका आमा बुबाले मायालु रूपमा बोलाउने इन्दु एक आत्मनिर्भर बच्चा थिइन् र उनी भर्ना भएको एल एकोल इन्टरनेसनल स्कुलको दैनिक यात्रा एक्लै गरिन्। एक सुसंस्कृत बुबाकी छोरी भएकाले उनले वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, रोमेन रोलान्ड, लेखक र दार्शनिक र अन्य दिग्गजहरूलाई भेट्ने अवसर पाए। जब कमला आफ्नो रोगबाट निको भइन्, परिवारले लन्डन र पेरिसमा सङ्ग्रहालयहरू, कला ग्यालरीहरू र ऐतिहासिक स्मारकहरूको भ्रमण गरे। उनका बुबाले उनलाई परीको कथाहरू पढाउन लगाउँदैनथे। इन्दिरा साइमन बोलिभर स्पेनी साम्राज्यलाई पराजित गर्ने क्रान्तिकारी भेनेजुएला सेनापति, म्याजिनी इटालियन राष्ट्रवादी र उनका कमरेड गालिबार्डीको बारेमा पढ्नतर्फ लागे। जब उनका बुबा जवाहरलाल भारतीय राष्ट्रिय काङ्ग्रेसको संकल्पमा व्यस्त थिए, उनले इन्दिरासँग मार्मिक पत्रहरूको श्रृङ्खला मार्फत कुराकानी गरे, जसमा सहनशीलता, पारिवारिक दायित्वहरू, लगनशीलता र ठुला उद्देश्यहरूका लागि व्यक्तिगत इच्छाहरूको अधीनताका मुद्दाहरू समेटिएका थिए। इन्दिराको सिकाएको क्षितिजलाई फराकिलो बनाउन घरेलु मुद्दाहरूको जाँच गर्दा अन्तर्राष्ट्रिय परिप्रेक्ष्यलाई विचार गरियो। 1929 इन्दिराका पिता जवाहरलाल नेहरू भारतीय राष्ट्रिय काङ्ग्रेसको अध्यक्ष निर्वाचित भए र 12 वर्षीय इन्दिरा एक भोको पाठकको रूपमा स्वतन्त्र रूपमा मस्यौदा पढेर आफूलाई पूर्ण स्वराज ब्रिटिस साम्राज्यबाट पूर्ण स्वतन्त्रताको लागि प्रतिबद्ध भइन्। 1930 महात्मा गान्धी, जो इन्दिराका लागि पिता जस्तै थिए, नुन सत्याग्रह डन्डी मार्चको साथ नुनको कानुन तोड्ने उद्देश्यले आन्दोलन सुरु गरे। गान्धीको संरक्षणमा शान्तिपूर्ण सत्याग्रहीहरूले साबरमती आश्रमबाट करिब 385 किलोमिटर टाढा सुरत जिल्लाको गाउँ डाँडीसम्म पदयात्रा गर्नुपर्ने थियो। गान्धीले महिलाहरूको जोसको प्रशंसा गरे, किनभने उनीहरूले रक्सी र आयातित कपडा बेच्ने पसलहरू खोजेर क्रान्तिकारी भूमिका खेलेका थिए।
इन्दिरालाई ऐतिहासिक घटनाको साक्षी हुन डन्डी जाने इच्छा थियो। नेहरू महिलाहरू, विशेष गरी कमला नेहरू, उनको दृढता र सहनशीलताले सबैलाई चकित पारे। जब उनले सार्वजनिक सभाहरूलाई सम्बोधन गरे, पसलहरू हटाए र लाठीचार्जको सामना गर्दा निडर उभिन्। आफ्नी आमाबाट प्रेरित भएर इन्दिराले तुरुन्तै जिजस एन्ड मेरी कन्भेन्ट स्कुल त्यागे र अदम्य आत्माले वानर सेना गठन गरिन्, जसमा 5 देखि 18 वर्षका बाल बालिकाहरूको सेना थिए। उनले सावधानीपूर्वक संगठनात्मक सिपहरू प्रदर्शन गरे र सटीकताका साथ हडताल जस्ता घटनाहरूको योजना बनाए। विद्यालय, पर्चा वितरण आदि एउटा घटनामा इन्दिरालाई गोप्य कागजातहरू भएको कारको पछाडिको सिटमा बस्न लगाइयो र उनले कार जाँच गर्ने सार्जेन्टलाई स्कुल जान ढिला भयो भन्दै कागजहरू जफट गर्न मनाउन र आफूले चाहे अनुसार छोड्न मनाउन सफल भइन्। 6 फेब्रुअरी 1931 इन्दिरालाई आफ्नो प्यारो हजुरबुबा मोतीलाल नेहरू गुमाउनु परेकोमा शोकमा थिइन्, जसले उनलाई एकदम माया गर्नुहुन्थ्यो। उनका आमाबुबाले उनलाई पुनाको पिपल्सोन बोर्डिङ स्कुलमा पठाइयो। आफ्नी बिरामी आमाबाट अलगाव र आफ्नो कैदमा परेका बुबालाई भेट्न नसक्ने कुराले इन्दिरालाई गहिरो प्रभाव पारेको थियो। परिवारको घट्दो आमदानीलाई ध्यानमा राख्दै उनकी आमाले आफ्ना गहना बेचेर इन्दिराको भविष्य सुरक्षित गर्नको लागि ट्रस्टमा जम्मा गरिन्। पुनामा आफ्नो म्याट्रिकपछि इन्दिराले शान्ति निकेतनमा आफ्नो शिक्षा जारी राखिन्। शान्ति निकेतनमा इन्दिराले फ्रान्सेली, जर्मन र बङ्गाली जस्ता भाषाहरूको अध्ययन जारी राखिन्। इन्दिराले भित्री मौनता खोज्न थालिन् र कला, नाटक र कविताको रूपमा सृजनात्मक अभिव्यक्तिको प्रशंसा गर्न थालिन्। त्यही समयमा फिरोज गान्धी, एक जवान पारसी युवा जसले कमलालाई इलाहाबादमा काङ्ग्रेस पार्टीको प्रतिनिधिको रूपमा राजनीतिक कार्यमा सहयोग गर्ने स्वेच्छाले इन्दिरालाई विवाहको प्रस्ताव राखे। यद्यपि उनले भारतको गम्भीर र चुनौतीपूर्ण राजनीतिक परिस्थितिलाई ध्यानमा राख्दै यसलाई अस्वीकार गरे। उनी जुन 1935 आफ्नी आमाको छिटो बिग्रिँदै गएको स्वास्थ्यको कारण 7 बर्लिनमा गए। कमला नेहरूको अवस्था खराब हुँदै गयो र डाक्टरहरूले उनको निको हुने आशा त्यागे। जवाहरलाल नेहरू सेप्टेम्बर 1935 अल्मोराको जेलबाट रिहा भए र आफ्नी गम्भीर बिरामी पत्नीलाई भेट्न पहिलो हवाईजहाजमा चढे। कमलालाई आफ्नो गुरु मान्ने फिरोज गान्धीले लन्डन स्कुल अफ इकोनोमिक्सको बाटोमा उनलाई भेटेका थिए। सायद कमलाले उनको मृत्युपछि उनकी छोरीको राम्रो हेरचाह हुन्छ भन्ने आशामा बौद्धिक र भरपर्दो फिरोजसँग इन्दिराको विवाहको बारेमा छलफल गरेको नि हुनसक्छ। 18 फेब्रुअरी 1936 37 वर्षको उमेरमा साहसपूर्वक आफ्नी आमाको असामयिक मृत्युको सामना गर्दा इन्दिरा भर्खरै 18 वर्षकी थिइन्। कमला नेहरूको दर्दनाक र दुःखद मृत्युले इन्दिरालाई एउटा गहिरो घाउ बनायो, जुन समयले पनि निको हुन सकेन। इन्दिराले आफ्नी आमाबाट अदम्य भावना विरासतमा पाएकी थिइन्। तैपनि अनिश्चित अन्धकार भविष्यको साथ उनले आशाहीन र जराविहीन महसुस गरिन्। जवाहरलाल नेहरू आफ्नो मातृभूमिप्रतिको दायित्वको भावनाले अभिभूत भए र काङ्ग्रेस पार्टीको अध्यक्षता ग्रहण गरे। उनी तुरुन्तै आफ्नी छोरीलाई शोकको क्षणमा एक्लै छोडेर भारत फर्किए। बाबु छोरीको सम्बन्धमा दरार पैदा गर्यो। यस समयमा इन्दिरा फिरोजतर्फ आकर्षित भइन् र उनीसँग कमला नेहरूका न्यानो सम्झनाहरू साझा गरे। स्वतन्त्रता सेनानी सरोजिनी नायडूकी आकर्षक छोरी पद्मजा नायडूसँगको सम्बन्धमा आफ्नो बुबालाई टाढा र भावनात्मक रूपमा फसिएको थाहा भएर छुट्टाउन इन्दिरा भारत फर्किन्। आफ्नो बुबाप्रति अत्यन्तै गर्व र स्वामित्वमा रहेको इन्दिराले निराश महसुस गरे र पेरिस फर्किने निर्णय गरे। पेरिसमा जवान इन्दिराले अन्तत फिरोजको विवाहको प्रस्तावलाई स्वीकार गरिन्। उनी आफ्नो बुबालाई पत्रमा फिरोजसँगको घनिष्ठताको बारेमा चुपचाप रहिन्। उनले अक्टोबर 1935 अक्सफोर्ड युनिभर्सिटीको सोभरभिल कलेजमा भर्ना भएकी थिइन्। आफ्नो बुबाको सपनालाई समेट्नका लागि उनले उनलाई एक गतिशील नेतामा परिपक्व हुने परिकल्पना गरे।
इन्दिराको एक नम्र व्यक्तित्व थियो र उनका समकालीनहरूका लागि पूर्ण आश्चर्यमा उनी इन्डो चाइना लिगद्वारा आयोजित एक समारोहमा चिनसँगको ऐक्यबद्धताको आफ्नो बुबाको सन्देश पढ्न बाध्य हुँदा उनी लज्जित भइन्। ल्याटिन परीक्षामा असफलताका कारण पाठ्यक्रम पूरा गर्न अघि नै इन्दिरालाई फासिस्ट शक्तिको बलियो बनाउन र उनलाई प्लेउरिसी भएको पत्ता लागेको थियो र निको हुनका लागि नोभेम्बर 1938 भारत फर्किन्। उनले आफ्नो शिक्षा पूरा गर्न दोस्रो प्रयास गरिन् र एक वर्षपछि अक्सफोर्ड विश्वविद्यालयमा फर्किन् तर प्लेउरिसी रोगबाट पीडित भए। अक्टोबर 1940 सविनय अवज्ञा आन्दोलनले गर्दा जवाहरलाल नेहरू गिरफ्तार भयो। इन्दिराले फिरोजसँग दोस्रो विश्वयुद्धको कारण खतरा र अशान्तिले भरिएको भारत फर्किने कठिन यात्रा गरे। इन्दिराले जवाहरलाललाई देहरादुन जेलमा भेटिन् र साथीको आवश्यकता उल्लेख गर्दै फिरोजसँग विवाह गर्ने आफ्नो इच्छा प्रकट गरिन्। जवाहरलाल नेहरू सहमत भएन किनभने इन्दिराले नेहरूका अन्य सहयोगीहरू जस्तै कुलीन वर्गमा नआउने पारसीसँग विवाह गर्न रोजेकी थिइन्। इन्दिराले एक गृहिणीको रूपमा बसोबास गर्न रोजे। पारिवारिक विरासत त्यागेर फिरोजसँग विवाह गर्ने इन्दिराको जिद्दीले उनका बुबालाई निरुत्साहित बनाए। विवाह 16 मार्च 1942 रामनवमीमा भएको थियो। त्यसपछि महात्मा गान्धी आफन्त र साथीहरूको आशीर्वादको साथ बिहे मनाइयो। 8 अगस्त 1942 भारत छोड आन्दोलन सुरु भएको थियो र भारतीयहरू आफ्नो भाग्य र राष्ट्रको नियन्त्रण कब्जा गर्न कटिबद्ध थिए। मुम्बईको गोवालिया ट्याङ्कमा एक विशाल सार्वजनिक रालीको आयोजना गरिएको थियो जहाँ इन्दिराको उपस्थितिमा राष्ट्रिय झण्डा फहराइरहेको थियो। मुम्बईमा जवाहरलाल नेहरूको गिरफ्तारीले इन्दिरालाई गहिरो प्रभाव पारेको थियो जो इलाहाबाद फर्किएकी काङ्ग्रेस पार्टीको मुख्यालय स्वराज भवनलाई सेना अधिकारीहरूले घेरा हालेका थिए। अङ्ग्रेजको क्रूरताबाट रिसाएको र आधिकारिक ब्रिटिस शासनको अवहेलना गर्न देशभक्तिको जोसमा उत्तेजित इन्दिराले एक विशाल सार्वजनिक र्यालीलाई सम्बोधन गरिन् जहाँ उनीमाथि पुलिसले आक्रमण गर्यो र पछि गिरफ्तार गरियो। यो इन्दिराको जीवनमा एउटा टर्निङ पोइन्ट थियो जहाँ भारतको स्वतन्त्रताको बृहत्तर कारणमा आत्मसमर्पण गर्न व्यक्तिगत सन्तुष्टिका सबै विचारहरू पराजित भएका थिए। इन्दिराले 8 महिना कैदमा बिताइन् जसले सहनशीलताको पाठ र आत्मखोजको यात्राको रूपमा काम गर्यो जहाँ उनले अन्तत आफ्नो भित्री आह्वानलाई उच्च गन्तव्यतर्फ लैजाने सामना गरिन्। इन्दिराले आफ्नो गर्भावस्था थाहा पाएपछि आमा बन्न पाउँदा खुसी भइन्। उस्तै खुसी फिरोजले भारतमा सबैभन्दा राम्रो चिकित्सा सुविधा पाएको सुनिश्चित गरे र उनलाई मुम्बई ल्याइन् जहाँ उनको पहिलो सन्तान राजीव गान्धीको जन्म 20 अगस्त 1944 भएको थियो। जवाहरलाल नेहरू जुन 1945 अहमदनगर जेलबाट रिहा भए, श्रीनगरमा आफ्नो नातिलाई भेटे र भावनात्मक पारिवारिक पुनर्मिलन भयो। 1946 जवाहरलाल नेहरू अन्तरिम प्रधानमन्त्री थिए। इन्दिराले इलाहाबाद छोडेर दिल्लीमा आफ्नो बुबासँग बस्ने सङ्कल्प गरे। आफ्नो लागि सिर्जना गरिएको स्थान कब्जा गर्न एक महत्त्वपूर्ण कदम अगाडि बढाए। भारतीय स्वतन्त्रता सङ्ग्रामका राष्ट्रपतिहरू, दार्शनिकहरू र दिग्गजहरूको अनुग्रही आधिकारिक पारिचारिकताको रूपमा एक पर्यवेक्षक इन्दिराले प्रोटोकल, कूटनीति र राजनीतिक हेरफेरको सूक्ष्मता महत्त्व हासिल गरिन्। सायद फिरोज गान्धीको व्यवसायको कारणले वैवाहिक घनिष्ठताको प्रारम्भिक उत्साह समाप्त भयो र तनावको लहरलाई मार्ग दियो। दक्ष र कुशल पत्रकार फिरोज लखनऊमा जवाहरलाल नेहरूद्वारा स्थापना गरिएको समाचार पत्रिका नेसनल हेराल्डसँग काम गरिरहेका थिए र यही अवधिमा दिल्लीमा बसिरहेकी इन्दिरासँग टाढै रहेर उनी एक महिलासँग प्रेम सम्बन्धमा बाँधिए। यद्यपि 18 दिसम्बर 1946 उनले दोस्रो छोरा सञ्जयलाई जन्म दिँदा उनी कर्तव्यपरायण रूपमा उपस्थित थिए। राजीव र सञ्जयले आफ्नो बाल्यकालको प्रारम्भिक वर्षहरू 3 मूर्ति भवनमा बिताए जुन एक सङ्ग्रहालय जस्तै थियो। इन्दिराले आफ्ना छोराहरूलाई घरेलु वातावरणमा हुर्काउने प्रयास गरे। प्रधानमन्त्रीका नाति नातिनाहरू भएको सुअवसरको आनन्द लिँदै
राजीव र सञ्जय विलासी ठाउँहरूको भव्यतामा हुर्किएका थिए। पान्डा, बाघका बच्चाहरू, घोडाहरू र गोही जस्ता पाल्तु जनावरहरू पालेका थिए। तथापि इन्दिराले महँगो खेलौना र अन्य फाइदाहरू जस्ता भौतिक वस्तुहरूबाट बिग्रिएनन् भनी सुनिश्चित गरिन् र तिनीहरूलाई एलिजाबेथ गौबाद्वारा सञ्चालित निजी विद्यालयमा पठाइन्। राजीव मृत्युवासी र विनम्र थिए, जुन विद्रोही, खुलेर बोल्ने र दृढतापूर्वक सञ्जयको माग गर्ने भन्दा पूर्ण विपरीत थियो। केटाकेटीहरू मनमोहक र भव्य गणतन्त्र दिवस समारोह जस्ता आधिकारिक समारोहहरूमा आमा र हजुरबुबा सँगै जाने बेलामा भारतीय जनताको रमाइलोमा रमाउँछन्। 14 अगस्त 1947 मध्यरातमा जब विश्व निन्द्रामा थियो, भारत नियतिसँग आफ्नो प्रयासको लागि तयार थियो। आफ्नो मातृभूमि ब्रिटिस शासनबाट मुक्त हुँदा भारतीयहरू उल्लासपूर्वक हर्षित थिए। जवाहरलाल नेहरूको ऐतिहासिक लाल किल्लाबाट राष्ट्रिय झण्डा फहराउँदा इन्दिरा उत्साह थिइन्। स्वतन्त्रताको कालो पक्ष भारतको विभाजन थियो, जसले नरसंहार, साम्प्रदायिक दङ्गा र लुटपाट ल्यायो। इन्दिरा आफ्ना दुई छोरासहित मौसिरीबाट रेलमा दिल्ली फर्कदै गर्दा दुष्कर्मकारीहरूले ट्रेन रोके र मुस्लिम भएको अनुमानमा एक व्यक्तिलाई आक्रमण गरे। एक अचम्मको चालमा निडर इन्दिराले ट्रेनबाट हाम फालिन् र त्यस मानिसलाई भिडको क्रोधबाट बचाइन्। इन्दिराले मुस्लिम शरणार्थी शिविरहरूमा बिहान 5 बजे उठेर निस्वार्थ रूपमा सेवा गर्थिन्। सडकहरू सफा गरेर, राशन आदि उपलब्ध गराएर, प्राय कट्टरपन्थी आक्रमणकारीहरूको सामना गरेर आफ्नो जीवनलाई जोखिममा राख्दै राति मात्र घर फर्किन्थिन्। उनले आफ्नो जीवनको लागि धेरै खतराहरूलाई पूर्ण रूपमा व्यवस्था गर्दै हिंसाका असहाय पीडितहरूलाई बचाइन्। सन् 1948 महात्मा गान्धीको चकित पार्ने हत्या भयो, जसलाई उनी सधैँ परिवारको ज्येष्ठ मान्ने गर्दथिन्। यसले भारतका मुक्तिदाताहरूले राम्रो भविष्यको लागि मूल्य तिरेको रूपमा काम गर्यो। निराशाको अन्धकारमा डुबेको सिङ्गो राष्ट्र नै गहिरो पीडामा परेकी इन्दिराले शोक व्यक्त गरिन्। व्यक्तिगत रूपमा जवाहरलालको सरकारी निवास त्रिमूर्ति भवनमा आयोजित सबै औपचारिक समारोहहरूमा प्रथम महिलाको रूपमा गर्वको स्थान ओगटेकी पत्नीको तुलनामा प्रोटोकलमा कम मानिने क्रममा उनले भोगेको अपमानका कारण इन्दिराको फिरोजसँगको समीकरण झनै बिग्रियो। फिरोज गान्धीलाई उनीहरूको सम्बन्धको सुरुवातदेखि नै इन्दिराको विनाशर्त आत्मसमर्पण गर्न नसक्ने कुरा थाहा थियो। 1952 रायबरेलीबाट लोकसभामा निर्वाचित भएपछि फिरोज, इन्दिरा र उनका प्यारा छोराहरू राजीव र सञ्जयसँग त्रिमूर्ति भवनमा सँगै बसे। यद्यपि फिरोज गान्धीले छिट्टै त्रिमूर्ति भवनको औपचारिक संरचनामा घुटान महसुस गरे, जहाँ प्रोटोकलको गम्भीरता कायम राख्नुपर्ने थियो। उहाँ अन्तत एक आधिकारिक निवासमा सर्नुभयो र उहाँका छोराहरू आफ्ना उत्साही बुबासँग बस्नको लागि तत्पर थिए, जसले तिनीहरूको लागि गुणात्मक समय बिताए। इन्दिरा र फिरोज बीचको द्वन्द्वको पर्खालले उनीहरूको वैवाहिक जीवनमा एक दरार पैदा गर्यो। फिरोजले अन्तत अतिरिक्त वैवाहिक सम्बन्धमा सान्त्वना खोजे र इन्दिरासँग सम्बन्ध विच्छेदको कगारमा समेत पुगे। बच्चाहरूले बोर्डिङ स्कुलमा आफ्नो पढाइ जारी राखे। राजीवले आफ्नो पढाइमा उत्कृष्टता देखाए, जबकि सञ्जयले परम्परागत शैक्षिक संरचनामा चासो नदेखाएर अन्तत देहरादूनको प्रतिष्ठित दुन स्कुल छोडे। केटाहरूले आफ्नो आमा र हजुरबुबाको पाइला पछ्याउँदै इङ्ल्यान्डमा उच्च शिक्षा जारी राखे। छोराछोरीहरू अहिले उनीबाट टाढा भएकाले इन्दिरा गान्धीले काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिको सदस्यको रूपमा आफ्नो बुबाको लागि चुनाव प्रचार गर्दै निरन्तर काम गरिन्। प्रधानमन्त्रीले अमेरिका र सोभियत सङ्घको भ्रमण गर्दा उनी भारतीय प्रतिनिधि मण्डलको एक हिस्सा थिइन्। बाल कल्याण उनको बल थियो र उनले बाल भवन स्थापना गरे। जनजाति नर्तकहरू र ग्रामीण कारिगरहरूले इन्दिरा र जवाहरलालबाट संरक्षण प्राप्त गरे, किनकि रचनात्मक अभिव्यक्तिले उनीहरूको आत्मालाई जीवन्त बनायो। इन्दिरा अन्तर्राष्ट्रिय प्रचलनहरूबाट परिचित थिइन् र साबरमती अहमदाबादको शान्त किनारमा प्रतिष्ठित नेसनल इन्स्टिच्युट अफ डिजाइनको स्थापना गरिन्।
फिरोज गान्धीले युवाहरूलाई पुनरुत्थान गरेका थिए र विस्तृतका लागि उनको आँखाको रूपमा एक शक्तिशाली सांसद थिए र एक पत्रकारको पूर्णताले उनलाई राष्ट्रिय मामिलाहरूको गहिरो समझ प्रदान गर्यो। जवाहरलाल नेहरूले फिरोजसँग घमण्डका साथ कुराकानी गरे, जसले गर्दा उनका ज्वाइँसँग राम्रो सम्बन्ध निर्माण गर्न असफल भयो। इन्दिरा 41 वर्षको उमेरमा फेब्रुअरी 1959 काङ्ग्रेस अध्यक्षको सर्वोच्च पदमा निर्वाचित भएकी थिइन्। यो उपलब्धिले उनको राजनीतिक महत्त्व झल्काउँछ। जवाहरलाल नेहरूले उनीप्रति गर्व महसुस गरे र एक हृदयस्पर्शी शैलीमा भने, पहिले इन्दिरा गान्धी मेरो साथी र सल्लाहकार थिइन्, त्यसपछि उनी मेरो साथी भइन् र अहिले उहाँ मेरो नेता हुनुहुन्छ। इन्दिरा र फिरोजको ठुलो राजनीतिक टकराव थियो, जुन एक अर्कामाथि दुर्भावनापूर्ण व्यक्तिगत आक्रमणमा परिणत भयो। इन्दिराको जिद्दी जस्ता विवादास्पद मुद्दाहरूमा, जसले केरलामा 1950 मध्यमा मार्क्सवादी सरकारलाई ध्वस्त पारेर राष्ट्रपति शासनको घोषणा गर्यो, तथापि 48 घातक हृदयघातको शिकार फिरोज गान्धीको दुखद र असामयिक मृत्यु इन्दिराको लागि विनाशकारी थियो, किनकि दम्पतिले गहिरो प्रतिबद्धताको बन्धन साझा गर्यो, जसले गम्भीर गलत फहमीहरूको बावजुद उनीहरूलाई सँगै राख्यो। इन्दिराले युनेस्कोसँग काम गर्न आफूलाई डुबाइदिइन् र अथाह मनोभावका साथ उनले आत्मदयालाई जितिन् र उनको उदयको हरेक बाधालाई कुल्छिन्। जवाहरलाल नेहरू रक्षा मन्त्री कृष्ण मेननको प्रभावमा चिनिया सेनालाई कमजोर थान्नुभयो, जसले 1962 भारत चीन युद्धमा भारतीय सेनालाई पराजित गर्यो। चिनिया सेना तेजपुर असामको 30 माइलभित्र तैनात थियो, जसले सम्पूर्ण प्रशासनिक संयन्त्रको रूपमा उन्माद निम्त्यायो। डिस्ट्रिक्ट कमिश्नरले डरको कारण पदत्यागे। यस्तो कायरताकाबाट रिसाएको इन्दिराले आफूलाई बन्धक बनाइने सबै धम्कीहरूलाई पूर्णतया त्यागेर आफ्नो बुबाको अवहेलना गरिन् र भारत सरकारद्वारा धोका पाएको महसुस गर्ने असामिसहरूलाई सान्त्वना दिन र शान्त पार्न तेजपुर गए। सोही दिन एक पक्षीय युद्ध विरामको घोषणा गरियो, तर मिडियाको कडा आलोचनाका कारण भुवनेश्वरमा भएको काङ्ग्रेसको 68 अधिवेशनमा नेहरू बिरामी नै भए। इन्दिरा उनको जीवन रेखा थिइन् र उनले उनको पूर्ण हृदयले सेवा गरे र उनको सबै आधिकारिक कामलाई निरन्तरता दिए। तथापि नेहरूको बिरामीको समयमा एक उत्तराधिकार योजनाको अनुपस्थितिमा उनको मन्त्रीहरूको बीच प्रधानमन्त्रीको सिटको उचित दावेदारहरूको लागि विवाद सृजना भएको थियो। 27 मे 1964 दिउँसो 1:40 बेला नेहरूको मृत्यु भयो। नेहरूको मृत्युको व्यावहारिक निहितार्थ शाही 3 मूर्ति भवनबाट सफदरजङ्ग रोडको सानो बङ्गलामा सर्नुपर्ने डरलाग्दो वास्तविकता थियो। इन्दिराले लालबहादुर शास्त्रीको प्रधानमन्त्रीमा सूचना तथा प्रसारण मन्त्रालयको जिम्मेवार सम्हालिन्। इन्दिराले जहिले पनि दक्षिण भारतीयहरूमा हिन्दी जबरजस्ती थोप्ने जस्ता मुद्दाहरूमा आफ्नो अडान गरे तापनि यसको प्रधानमन्त्रीबाट आलोचना भयो। इन्दिराले आफ्नो बुबाको विरासतलाई न्युयोर्कमा उद्घाटन गरिएको नेहरूको जीवन र कार्यको प्रदर्शनी आयोजना गरेर आफ्नो बुबाको विरासतलाई श्रद्धाञ्जली अर्पण गरिन् र सोभियत, रुस र लन्डनको यात्रा गर्दै नयाँ दिल्ली पुगेकी थिइन्। जब इन्दिरा प्रदर्शनीका लागि लन्डन गइन्, उनले आफ्नो व्यस्त तालिकाबाट केही समय निकालेर क्याम्ब्रिजमा अध्ययनरत इटालियन स्नेही सोनिया माइनोलाई भेटिन्, जससँग राजीवको गहिरो प्रेम थियो र सम्बन्धलाई विवाहमा औपचारिक रूप दिन चाहन्थे। 1965 युद्धमा जब पाकिस्तानले कश्मीरमा आक्रमण गर्यो, इन्दिराले हाजी पिर दर्रा जान हिम्मत गरे, जसलाई भारतीय सेनाले भारी रक्तपातपछि कब्जा गरेको थियो, जसले भारतीय सेनालाई अचम्ममा पारेको थियो। युद्ध विरामलाई औपचारिकता दिन आह्वान गरिएको ताशकन्द शिखर सम्मेलनमा ठुलो हृदयघातका कारण 10 जनवरी 1966 प्रधानमन्त्री लालबहादुर शास्त्रीको स्तब्धकारी निधनले इन्दिरालाई आफ्नो गन्तव्य स्थानको एक कदम नजिक पुग्ने मार्ग प्रस्तुत गर्यो। काङ्ग्रेसका दिग्गज नेता
के कामराजले इन्दिरा कठपुतली मात्रै हुनेछन् भन्ने भ्रममा इन्दिरालाई प्रधानमन्त्रीको पदभार ग्रहण गर्नका लागि भने। उनी विभिन्न ठाउँमा यात्रा गरिरहेकी थिइन् र राजनैतिक बिरादरीले मान्यता पाएको तथ्यले विश्वभरका कूटनीतिज्ञले उनलाई भारतको अनुहारको रूपमा जोडेको थियो। यसले भावी पुस्ताको योग्य नेताको रूपमा उनको विश्वसनीयता थप्यो। इन्दिराले राजनीतिमा गुजराती मास्टरमाइन्ड मोरारजी देसाईको कडा विरोधको सामना गरिन्, जसले वरिष्ठताको आधारमा प्रतिष्ठित पदको अपेक्षा गरे। इन्दिराले मोरारजी देसाईलाई ठुलो मतान्तरले पछि पारिन् किनभने उनले काङ्ग्रेसका अधिकांश मुख्यमन्त्रीहरूको समर्थन प्राप्त गरे। इन्दिराले 24 जनवरी 1966 भारतीय संविधानप्रति वफादारीको शपथ लिएर प्रधानमन्त्रीको रूपमा शपथ लिइन् र यो भारत र इन्दिराको गन्तव्यमा नयाँ अध्यायको सुरुवात थियो। इन्दिराको सक्रिय शासनशैलीको अर्थ हो कि उनले सुक्खा राहत, उत्तर पूर्वमा दङ्गाको सामना गर्ने र पुरानो पन्जाबको हिन्दी भाषी आबादीका लागि निर्णायक रूपमा हरियाणा राज्य निर्माण गर्ने जस्ता विविध समस्याहरूको सामना गरिन्। उनले हरेक बिहान करिब 500 जनालाई आफ्नो निवासमा भेट्ने र उनीहरूको गुनासोको शीघ्र समाधानको सुनिश्चित गर्थिन्। एक नौसिखिया सांसदको रूपमा इन्दिराले राम्ररी रिहर्सल गरिएका स्क्रिप्टहरू पढ्दा जानी जानी उनलाई अवरोध गर्ने प्रयास गरिन्थ्यो। इन्दिराले पेरिसमा राष्ट्रिय चार्ल्स डी गौलेलाई बोलाए, जो उनको आचरणबाट प्रभावित थिए। उनले राष्ट्रपति लिन्डन जोन्सनलाई भेटिन्, जसले सहयोग विस्तार गरे र खाद्य सहायता जारी गरे। इन्दिराले भारतलाई आत्मनिर्भरतातर्फ लान संकल्प गरिन् र ग्रिन रेभोल्युसनको वास्तुकार थिइन्, जसले उर्वरकको प्रयोग र कृषिको यान्त्रिकरणको नेतृत्व गर्यो। दुधको उत्पादन बढाएर आत्मनिर्भर बनाउने द व्हाइट रेभोल्युसनले कुपोषणको समस्यालाई लक्षित गरेको थियो। इन्दिराको दृढ विश्वास थियो कि एउटा राष्ट्रको शक्ति अन्तत उसले आफैले गर्न सक्ने कुरामा हुन्छ, न कि उसले अरूबाट ऋण लिएर। दृढताका साथ उनले अन्तर्राष्ट्रिय मुद्रा कोषको सल्लाहमा भारतीय रूपैयाँको विवादास्पद अवमूल्यनलाई कार्यान्वयन गरे। सन् 1966 चुनावको प्रचार प्रसारमा सार्वजनिक र्यालीलाई सम्बोधन गर्ने क्रममा उनको नाकमा ढुङ्गा प्रहार भएको थियो। अनुकरणीय लचिलोपन देखाउँदै उनले रगत आफ्नो सारीले पुछिन् र स्तब्ध भिडसँग कुराकानी जारी राखिन्। इन्दिराले सन् 1967 चुनाव जितिन् र 47 वर्षको उमेरमा ऊर्जा र आत्मविश्वासका साथ 20 जनवरी 1968 प्रधानमन्त्रीको कार्यालयमा प्रवेश गरिन्। एक महिनाभित्रै उनका जेठा छोरा राजीव, जो इन्डियन एयरलाइन्समा पाइलट थिए, आफ्नो जीवनसाथी र सहपाठी सोनिया माइनोसँग 25 फेब्रुअरी 1968 उनको घर एक सफदरजङ्ग रोडमा विवाह बन्धनमा बाँधिए। विवाह मजिस्ट्रेटद्वारा दर्ता गरी सागदीमा सम्पन्न गरिएको थियो। राजीव र सोनियाबाट 1970 जन्मेको छोरा राहुल र एक वर्षपछि 12 जनवरी 1972 एक सुन्दर छोरी प्रियङ्काको जन्म भयो। इन्दिराले आफ्ना नाति नातिनीहरूसँग खेलहरू खेल्थे। इन्दिराले मोरारजी देसाईलाई हटाए र अरूलाई उनको क्रोध निम्त्याउनबाट निरुत्साहित गर्न अर्थ मन्त्रालयको जिम्मेवारी लिइन्। बैङ्कहरूले राष्ट्रियकरणको श्रेय अर्थमन्त्री इन्दिरा गान्धीलाई दिइयो। मिलाउन नसकिने मतभेदका कारण सिन्डिकेटले इन्दिरालाई नोभेम्बर 1, 1969 काङ्ग्रेसबाट निष्कासित गर्यो। सन् 1971 फेब्रुअरीमा भएको निर्वाचनपछि इन्दिराले दोस्रो पटक प्रधानमन्त्रीको रूपमा शपथ लिएकी थिइन्। उनले गरिबी हटाऊ भन्ने नारा लगाएर जनतालाई गरिबीको श्रापबाट मुक्ति दिने बाजा गरेकी थिइन्। इन्दिराले प्रधानमन्त्रीका रूपमा सामना गर्नु परेको चुनौतीमध्ये एउटा पाकिस्तानमा चुनावका कारण सीमा पार उत्पन्न भएको सङ्कट थियो। पाकिस्तान राष्ट्रिय सभाको चुनावमा पूर्वी पाकिस्तानको शेख मुजिब उर रहमानको अवामी लिगले बहुमत सिट जितेको थियो। जनादेश स्वीकार गर्न अस्वीकार गर्दै राष्ट्रपति यहया खानले निर्दोष मानिसहरूलाई निर्ममतापूर्वक नरसंहार गर्न सेना पठाए, जसले चुनावमा छानिएको सरकारको माग गरे।
भारतमा लाखौँ शरणार्थीहरूको पलायनले ठुलो आर्थिक र सामाजिक बोझ निम्त्यायो। बारम्बार अपिलको बावजुद पनि अमेरिकी राष्ट्रपति आर निक्सनको भारत र इन्दिराप्रति विरोधी र नराम्रो व्यवहारका कारण अन्तर्राष्ट्रिय समुदायले यस मुद्दालाई व्यवस्था गर्न रोज्यो। 4 दिसम्बर 1971 इन्दिरा गान्धीले पूर्वी पाकिस्तानलाई स्वतन्त्र गराउन युद्धको घोषणा गरिन्। पूर्व बङ्गालको क्रान्तिकारी सङ्गठन मुक्ति वाहिनीका सदस्यहरूसँग जनरल एस मानेकसाको नेतृत्वमा रहेको भारतीय सेनाले भारतीय विजयको रणनीति बनायो। अमेरिकाले 7th Fleet भारतीय जलक्षेत्रमा पठाउन आदेश दिएर भारतीय पक्षलाई दबाव दियो, तर भारतको आक्रमण यति चर्को थियो कि पाकिस्तानीहरू त्रसित भए। 7th Fleet आइपुग्नु अघि नै तिनीहरू पछि हटे र आत्मसमर्पण गरे। न्यायको रक्षाका लागि दुष्ट शक्तिलाई वीरतापूर्वक नाश गर्ने दुर्गा अजय देवी भनेर जनताको मनमा बस्ने प्रधानमन्त्रीको पछाडि सिङ्गो राष्ट्र जुट्यो। इन्दिराले विजयको उल्लासका बीचमा समानता देखाउनुभयो र स्थितिलाई विश्वयुद्धमा नबढाउन पश्चिम पाकिस्तानको युद्धभूमिमा युद्ध विरामको घोषणा गर्नुभयो। इन्दिराले संसदमा उभिएर प्रशंसा प्राप्त गरे र उनको कद र निर्दोष निष्ठाको लागि सम्मानित विश्व नेताको रूपमा चिनिए। पाकिस्तानका राष्ट्रपति जुल्फिकार अली भुट्टोसँगको सिमला सम्झौताको सफलता उनको टोपीमा एउटा क्वाक थियो, किनभने उनले राष्ट्रिय गौरवको रक्षा गर्दै शान्तिप्रति आफ्नो प्रतिबद्धता दोहोऱ्याइन्। 1973 र 1975 बीचको अवधि अमेरिकी खाद्य सहायताको अन्त्य, युद्धको आर्थिक बोझ, मुद्रास्फीतिको दबाव आदिको कारणले उथलपुथलपूर्ण अवधि थियो। यो निराशजनक अवस्थाको एकमात्र अपवाद इन्दिराको आणविक शक्तिको प्रयोगमा सफल भएको थियो। जब इन्दिरा गान्धी भाभा परमाणु अनुसन्धान केन्द्रका वैज्ञानिकहरूलाई 7 सेप्टेम्बर 1974 राजस्थानको पोखरानमा भारतको पहिलो आणविक परीक्षण गर्न निर्देशन दिए, चिमन भाइ पलेटको भ्रष्ट सरकार विरुद्ध जयप्रकाश नारायणको समर्थनमा भएको हिंसात्मक आन्दोलनका कारण गुजरात अशान्तिमा परेको थियो। एक विशाल रेल मजदुर हडताल, युनियन नेता जर्ज फर्नान्डिसद्वारा मास्टरमाइन्ड दोषीहरू विरुद्ध कडा दण्डको साथ कुचिएको थियो। इन्दिरा आफ्नो कान्छो छोरा सञ्जय गान्धीले प्रवर्धन गरेको विवादास्पद मारुति परियोजनामा आफ्नो सरकारलाई ठुलो नातावादको आरोप लगाउँदै एक द्वेषपूर्ण अभियानको निशाना बनिन्। प्रतिपक्षले जग्गा स्वीकृत गर्ने, राष्ट्रियकृत बैङ्कहरूबाट ऋण लिने र कुप्रबन्धमा अनियमितताको पर्दाफाश गरे, जसले अन्तत बैङ्कहरूलाई थप कोषको आपूर्ति बन्द गर्न निर्देशन दियो। प्रधानमन्त्रीले आफूलाई ध्वस्त पार्ने षड्यन्त्रको अपवाहबाट चिन्तित भएर आफूलाई गोपनीयताको अभेद्य पर्खालमा ढाकिन्, जबकि विजयबाट उत्पन्न भएको अहङ्कारले आफ्ना शुभचिन्तकहरूलाई अझ टाढा बनायो। आफ्नो प्रेम सम्बन्धको बारेमा सञ्जयको खुलासाले इन्दिराको अस्थिर मानसिक ढाँचालाई अझ बढायो। इन्दिरा जो सामान्य परिस्थितिमा सञ्जयको लागि एक निडर कश्मीरी दुलही खोज्न चाहन्थिन्, सञ्जयले मनेका आनन्दसँग विवाह गर्ने आफ्नो मन बनायो, जसको बुबा भारतीय सेनामा सेवारत सिख कर्नेल थिए भन्ने जानकारी पाएर विचलित भइन्। 23 सेप्टेम्बर 1974 सञ्जयको विवाह एक निजी मामला थियो र साथी र परिवारबाट आशीर्वाद माग्दै पत्र लेखेर सार्वजनिक गरिएको थियो। इन्दिराका पराजित प्रतिद्वन्दी राजनारायणद्वारा दायर गरिएको मुद्दा, प्राविधिक गडबडीहरूको मनगढन्ते आरोपहरू सम्बन्धी मुद्दा जसले फेब्रुअरी 1971 उनको सर्वसम्मत विजय हासिल गर्यो, उनको विरुद्ध 12 जुन 1975 फैसला गरियो। फैसलाले इन्दिराको चुनाव रद्द गर्यो र उनलाई 6 वर्षसम्म पदमा बस्नबाट रोक लगाइयो। जेपी नारायण र मोरारजी देसाईले प्रहरी र सेनालाई उनको आदेशको अवहेलना गर्न उत्प्रेरित गर्दै एक विशाल सार्वजनिक र्यालीलाई परिचालित गरेका थिए, जसले गर्दा देशको कानुन र व्यवस्थाको स्थितिमा गम्भीर खतरा उत्पन्न भयो।
इन्दिरा गान्धीले 25 जुन 1975 आन्तरिक सङ्कटको कारणले आपतकालीन कानुन लागू गर्ने शिक्षा मन्त्री सिद्धार्थ शङ्कर रायको सल्लाह मागे र क्याबिनेटबाट पास गर्न अनुरोध गरे। एक स्तब्ध राष्ट्रले अविश्वासका साथ आफ्नो मौलिक अधिकारहरू खोसेको र सामूहिक गिरफ्तारी र अन्य अत्याचारहरू भए जसमा प्रेसको पूर्ण सेन्सरसिप समावेश थियो। प्रधानमन्त्रीको स्वीकृतिपछि टेलिभिजन बुलेटिनहरू प्रसारण गरियो र पत्र पत्रिकाका कार्यालयहरूमा विद्युत काटियो। इन्दिराका कान्छा छोरा सञ्जय गान्धी, जो उनको प्राथमिक सल्लाहकार र भरपर्दो विश्वासपात्र थिए, उनले प्रजातन्त्रलाई राजतन्त्रमा परिणत गर्दै आधिकारिक रूपमा नियन्त्रण गरे। सेन्सरसिपको अर्थ अन्तर्राष्ट्रिय पत्रकारहरूलाई देश छाड्न बनेको थियो, जसले गर्दा भारतको छवि धमिलो भयो। जेपी नारायण, मोरारजी देसाई, जर्ज फर्नान्डिस र अन्य आलोचकहरूलाई इन्दिराले अनौठो तरिकाले मौलिक अधिकारहरूलाई उपेक्षा गर्दै गिरफ्तार गरे। 85 वर्षीय स्वतन्त्रता सेनानी भीमसेन सच्चरले जनताको स्वतन्त्रता र प्रेस स्वतन्त्रताको मौलिक अधिकारको असंवैधानिक अधिनायकवादी र तानाशाही दमनप्रति दुःख र पीडा व्यक्त गर्दै प्रधानमन्त्रीलाई खुल्ला पत्र लेखे। साउन 25 गते पत्रमा हस्ताक्षर गर्ने सबै ज्येष्ठ नागरिकलाई पक्राउ गरिएको थियो। इन्दिराले जवाहरलाल नेहरूको निष्ठालाई परिभाषित गर्ने नैतिकतालाई धोका दिइन्। इन्दिराले 15 अगस्त 1975 आपतकाल हटाउने अपेक्षा गरिए पनि बङ्गलादेशका प्रधानमन्त्री शेख मुजिम उर रहमानको परिवार सहितको निर्मम हत्याको खबर सुनेपछि उनी असुरक्षा र निराशाले व्याकुल भइन्। उनलाई रिसर्च एन्ड एनालाइसिस विक RAW का प्रमुख RN कागोले अर्को टार्गेट इन्दिरा हुन सक्ने चेतावनी दिएका थिए। इन्दिरा मानसिक अशान्तिले यति विचलित भइन् कि उनी छोरा सञ्जयको निकटता समाप्त नभएसम्म विनाशको भविष्यवाणी गर्ने तान्त्रिक, किमियाविद र ज्योतिषीहरूको प्रभावमा परिन्। भर्खर 29 वर्षको युवा सञ्जय गतिशील थियो र रेड ट्यापिजमा जोगिनै पर्छ र भारतीय अर्थतन्त्रले गरिबी र अधिक जनसङ्ख्याको दुष्चक्रबाट छिटो बाहिर निस्किनुपर्छ भन्ने चाहनाको साथ मनोवैज्ञानिक परामर्शलाई पूर्ण रूपमा व्यवस्था गरेर पुरुषहरूलाई जबरजस्ती नसबन्दी गरियो। सम्पूर्ण सरकारी संयन्त्रले भ्यासेक्टोमीका लागि पुरुषहरू भर्ती गर्न निडर भए। सन् 1975 देखि 1977 सम्मको 2 वर्षमा केसको संख्या 1,07,56,964 पुगेको थियो। स्मारक वरपरको सार्वजनिक जग्गामा अतिक्रमित शरणार्थी उपनिवेशहरू भत्काउन आदेश दिइयो। भारी बाढीले निम्त्याएको कठिनाईप्रति असंवेदनशीलताका साथ झुपडीहरू भत्काइएकाले अपरेसनको जरुरीता अचम्मको थियो। पुरातन सहर वाराणसीमा सम्पदा संरचनाहरूको विचारहीन भत्काईले जनतालाई आक्रोशित बनायो। आफ्ना चापलुसी मन्त्रीहरूले गर्दा इन्दिरा जनताको असन्तुष्टिबाट अज्ञात थिइन्। 18 जनवरी 1977 इन्दिराले सबै विपक्षी नेताहरूलाई रिहा गर्ने र मार्च 19 चुनाव गराउने महत्त्वपूर्ण निर्णय लिइन्। इन्दिराले 5 हप्ताभन्दा बढी समयसम्म अथक रूपमा अभियान चलाइन् र जनताको आँखामा प्रशंसाको झिलमिलाहटले उनको शासनप्रतिको मोह भङ्ग र परिवर्तन ल्याउने दृढ संकल्पलाई सहज रूपमा महसुस गरिन्। आपतकालको उथलपुथल, विशेष गरी भ्याक्सेटोमीले जनताको दिमागलाई घृणाको जङ्गली आगोमा डुबेको थियो, जुन भारतीय मानवताको व्यापक विस्तारको मानसिकतामा गहिरो प्रवेश गरेको थियो। उत्तर प्रदेश, मध्य प्रदेश, बिहार र हरियाणामा एउटा मात्र सिट जितेको काङ्ग्रेस पार्टीको अभूतपूर्व पराजय भएको थियो। इन्दिराले जनतामा रहेको इन्दिराको असन्तुष्टिलाई सदुपयोग गर्दै आफूलाई माटोको छोराको रूपमा प्रस्तुत गर्ने राजनारायणबाट इन्दिरा आफै पराजित भइन्। सधैँ चर्चामा रहने सर्वोच्च अधिकारी इन्दिराले जुन अनुग्रह र मर्यादाका साथ हार स्वीकार गरिन्, त्यो ठूलो शक्तिको उदाहरण थियो। इन्दिराको राजनीतिक करियरलाई अस्पष्टताको गहिराईमा गाडेर अन्त्य भएको मानिन्छ। राजीव, जसले आपतकालीनलाई कडा रूपमा अस्वीकार गरेका थिए,
व्यक्तिगत रूपमा सञ्जयलाई आफ्नी आमाले शक्ति र अधिकारको शिखरबाट अपमानजनक पतनको लागि जिम्मेवार ठहराए। संसदीय चुनावमा इन्दिराको पराजय र प्रधानमन्त्री पद छोड्नुको अर्थ उनले वैकल्पिक आवास खोज्नु परेको थियो। उनी 12 विलिङडन क्रेसेन्ट साङ्गुरो ठाउँमा सरे। जनताको सरकारले द्वेषपूर्ण प्रचारबाट सुरु भई आपतकालीन अवस्थाका सबै ज्यादतीहरूको छानबिन गर्न शाह आयोग गठन गर्यो। विगतका गिरफ्तारीको बदला लिने चाहनाले मन्त्रीहरूको स्पष्ट विरोधको निशाना इन्दिरा र उनका छोरा सञ्जय थिए। जनता सरकारले इन्दिरालाई चुनावमा जीत प्रयोग गरेको आरोपमा उचित वारेन्ट बिना गिरफ्तार गर्यो र पछि दस्तावेजी प्रमाणको अभावमा मजिस्ट्रेटले बिना शर्त रिहा गरिन्। जनताले इन्दिरा गान्धीलाई आफूले स्थापित गरेको अलोकतान्त्रिक उपायलाई खारेज गर्नुको सट्टा व्यक्तिगत रूपमा इन्दिरा गान्धीलाई सखाप पार्ने जनता सरकारको मिसन देखेर इन्दिरालाई अब आम मानिसको नजरमा शहीदको पदमा उजालिएको थियो। इन्दिराले अब तल्लो तहमा जनतासँग पुनः जडान गर्न भारतभर यात्रा गरे। उनले गुजरातमा समर्पित समर्थकहरूको समर्थन प्राप्त गरिन् र कामाकोठी मठका आध्यात्मिक शङ्कराचार्यको आशीर्वाद लिनका लागि कञ्चीपुरमको बाटोमा यात्रा गर्ने रेलमा तोडफोड गर्ने क्रोधित विरोध प्रदर्शनकारी भिडहरूको क्रोधको अनुभव गरिन्। इन्दिरा गान्धी विरुद्ध जनता सरकारको व्यक्तिगत प्रतिशोधको कारणले अब उनका पूर्व समर्थकहरूलाई उनको विरुद्ध अदालतमा गवाही दिन दबावको रणनीति र धम्कीको परिणाम भयो। यसले काङ्ग्रेस कार्य समितिबाट राजीनामा दियो र त्यसपछि इन्दिरालाई काङ्ग्रेसबाट नै निष्कासन गरियो। 40 वर्षभन्दा बढी सदस्यको रूपमा सेवा गरिसकेपछि पीडादायी निष्कासनमा गहिरो चोट लागेको इन्दिराले 3 जनवरी 1978 काङ्ग्रेस आईलाई हत्केलाको प्रतीकको रूपमा खोल्नुभयो। इन्दिराको घरको माहौल निरन्तर गतिविधिका कारण राजनीतिक रूपमा चर्किएको थियो। जस्तै सिबिआई अफिसरहरूले उनलाई उनका दुष्ट अभियोक्ताहरूको आदेशमा सोधपुछ गर्ने, पीडित आम नागरिकहरू समाधानका लागि उनीसँग सम्पर्क गर्ने, सञ्जयले आफ्ना वकिलहरूसँगको परामर्शमा भविष्यको कारवाही गर्ने रणनीति र अरू धेरै। मानसिक भिन्नताका कारण बुहारीहरूबीच तनाव उत्पन्न भयो, जसले इन्दिरालाई टुक्रा टुक्रा पार्यो। अजारक वातावरणले आफ्ना छोराछोरीको सुरक्षा र वृद्धिमा पार्ने असरबारे बुहारी सोनिया चिन्तित थिइन्। बुहारी मेनकाले चुनौतीलाई आफ्नो पाइलामा लिए, तर बदलिएको राजनीतिक समीकरणका कारण सञ्जय दबावमा परेकाले आक्रोशित भइन्। राजनीतिक रूपमा भन्नुपर्दा इन्दिराका लागि अर्को युद्धभूमि उत्तर प्रदेशको आजमगढको चुनाव थियो। इन्दिराले आफ्नो उम्मेद्वार कट्टर काङ्ग्रेस समर्थक मुस्लिम महिला मोहसिना किरवाईलाई व्यक्तिगत रूपमा उम्मेद्वार बनाइन्। इन्दिराले दिनको 14 घन्टाभन्दा बढी अभियान चलाइन् र हरिजन र भूमिहीन मजदुरहरूलाई अपिल गरिन्। इन्दिराको राजनैतिक हिसाब किताबको अनौठो चतुरता मोहसिना किरवाईको भारी विजयमा प्रष्ट भयो। आजमगढ हारका कारण जनता पार्टी सरकारको प्रतिष्ठा गुमाउँदा उनीहरूलाई आतंकित मोडमा धकेलियो र उनीहरूले आपतकालीनसँग सम्बन्धित एउटा मुद्दामा सञ्जय गान्धीको जमानत खारेज गरे र उनलाई तिहाई जेलमा कैद गरे। इन्दिरा गान्धी आफ्नो छोरालाई जेलमा यातना दिने डर र जनता सरकारद्वारा उनको मताधिकारबाट वञ्चित हुने विभिन्न धम्कीहरूबाट प्रभावित भइन्। इन्दिराले चिकमगलुर शाब्दिक अर्थ छोरीको वासस्थान भनी भ्रमण गरे र उनलाई इन्दिरा मा भनेर सम्बोधन गर्ने स्थानीय जनताबाट पाएको न्यानो अभिवादनले उनको मन पग्लियो। विशेष गरी अधिकांश घर परिवार गरिबीको रेखामुनि रहेकाले महिलाको बाहुल्यता रहेको यस निर्वाचन क्षेत्रमा जितको सम्भावना बढी थियो। चिकमगलुर इन्दिराको राजनीतिक पुनर्जन्मको केन्द्रबिन्दु भएको थियो। विपक्षी दलहरूले ढुङ्गामुढा र सडक अवरुद्ध गरेर उनको प्रचार प्रसारमा अवरोध पुर्याएका थिए। यद्यपि इन्दिराले आफूलाई ननको भेषमा राखेर उनीहरूलाई पराजित गरिन्। निर्वाचक र अराजकतावादी सरकार विरुद्ध एक्लो लडाईँ लडेकी कमजोर विधवा महिलासँग मतदाताले सहानुभूति देखाउनुभयो।
चिकमगलुर चुनावमा इन्दिराले 70,000 मतको अग्रता लिएर जितिन्। इन्दिरा संसदमा प्रवेश गरिन् र सत्तारूढ दलबाट शत्रुतापूर्ण स्वागत प्राप्त गरिन् र प्रधानमन्त्रीको रूपमा आफ्नो शासनकालमा सभाको विशेष अधिकारको हनन कहिले नगरेको कुरा दोहोर्याइन्। यद्यपि इन्दिरालाई दोषी ठहराइयो र 19 दिसम्बर 1978 तिहाई जेलमा थुनियो। इन्दिराले भित्री स्रोत र आफ्नो छैटौँ इन्द्रियको प्रयोग गरेर जनता सरकारका कमजोरीहरू झगडा र ईर्ष्याले खण्डित गरिन्। प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भनी दृढतापूर्वक विश्वास गर्दै इन्दिराले आफ्नो राजनीतिक एजेन्डालाई यसो भन्दै औचित्य दिनुभयो। मेरो बुबा राजनीतिज्ञ हुनुहुन्थ्यो, म एक राजनीतिक महिला हुँ। मेरो बुबा सन्त हुनुहुन्थ्यो, म होइन। उनको व्यक्तित्वको चलाखीपूर्ण हेरफेरको विशेषता तब सामान्य आयो जब उनले मोरारजी देसाईलाई प्रधानमन्त्री पद दिनुपर्दा चोट लागेको चरण सिंहलाई मित्रताको हात बढाए। इन्दिरा र सञ्जयले जनता पार्टीभित्र विभाजन सिर्जना गर्न जटिल रूपमा डिजाइन गरिएको फुटाउनुहोस् र शासन गर्नुहोस् नीति कार्यान्वयन गर्न मिलेर काम गरे। पार्टीको राजनीतिक चेसको खेल जस्तै गतिशील र चाकलाग्दो थियो र सन् 1971 चुनावमा उनको विजयलाई चुनौती दिने इन्दिराका शत्रु राजनारायणसँग सञ्जयले सूक्ष्म रूपमा मित्रता बनाएर अर्को कदम चाल्यो। इन्दिराले जनता पार्टीभित्र बढ्दो वैमनस्यमा आफ्नो संलग्नताको निशान हटाउन जानाजानी कम प्रोफाइल बनाएकी थिइन्। विशेष अदालत विधेयकलाई राष्ट्रपति सञ्जीव रेड्डीले वैधानिकता दिएका थिए। 17 मे 1979 राष्ट्रपति जुल्फिकार अली भट्टको अविश्वसनीय मृत्युदण्डले इन्दिरालाई आघात पुर्यायो। आफ्नो अर्को रणनीति योजना बनाउन इन्दिरा तुरुन्तै मेनका र सञ्जयसँग दार्जिलिङमा छुट्टीको लागि प्रस्थान गरिन्, जहाँ उनलाई पहिलो उनको सुनवाईको लागि बोलाइएको थियो। तथापि दार्जिलिङमा मेनकासँग सञ्जयको बन्धनलाई बलियो बनायो, जसले इन्दिरालाई मेनकाको गर्भावस्थाको खबरले उत्साहित बनायो। प्रधानमन्त्री मोरारजी देसाई आफ्नो पार्टीका वफादारहरूबाट समर्थन जुटाउन नसकेपछि आफ्नो पदबाट राजीनामा दिए। चरण सिंहले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गरे र इन्दिराले प्रमुख नीतिगत निर्णयहरूमा उहाँसँग परामर्श लिने शर्तमा उहाँलाई आफ्नो समर्थनको आश्वासन दिनुभयो। यद्यपि चरण सिंहले एक अन्तर्वार्तामा विशेष अदालतले आपतकालीन मुद्दाहरूको छानबिन गर्नेछ भनेर जोरदार रूपमा भनेका थिए। इन्दिराले अगस्त 20 हुने विश्वास प्रस्तावको एक दिन अघि अनैतिक रूपमा आफ्नो समर्थन फिर्ता लिइन्। पराजय पक्का भएका चरण सिंहले लोकसभा भङ्ग गर्न राष्ट्रपतिलाई अनुरोध गरे। जीवनले सधैँ एक दोस्रो मौका दिन्छ, यसलाई भोली भनिन्छ। यो भविष्यवाणी इन्दिराका लागि सत्य साबित भयो, जसले आफ्नो समस्यालाई ओभरराइड गर्ने सुनौलो मौकामा मतदातासँग जोडिन आफ्नो उत्कृष्ट खुट्टा अगाडि ल्याइन्। इन्दिराले करिब 2 दिनमा 1,000 किलोमिटर यात्रा गरेर थकानलाई हराएर करिब 10 करोड भारतीयहरूलाई व्यक्तिगत रूपमा सम्बोधन गरिन्। 60 वर्षकी इन्दिराले आद्र धुलो वातावरणको बावजुद पनि उनको बेदाग उपस्थितिबाट प्रभावित जनतालाई चकित पारिन्। इन्दिराले लोकसभामा 529 सिटमध्ये 351 सिट जितिन्। इन्दिराको सरकारले मुद्रास्फीति घटाउने, रोजगारी सिर्जना गर्ने, प्रकृतिको संरक्षण र वैकल्पिक ऊर्जा स्रोतहरू प्रयोग गर्ने 4 एजेन्डा घोषणा गरेको थियो। केन्द्रीय नीतिको प्रभावकारी कार्यान्वयनमा हुने कुनै पनि द्वन्द्वलाई कम गर्न इन्दिराले गैर काङ्ग्रेसी दलहरू सत्तामा रहेका राज्यसभाहरू भङ्ग गरिन्। सञ्जय गान्धी व्यक्तिगत रूपमा युवाले काङ्ग्रेस पार्टीलाई भर्न उत्साही सदस्यहरू चयन गरे। उनले लक्ष्य हासिल गर्न कतिबद्ध युवाहरूलाई भर्ती गरेर पुरानो व्यवस्थालाई चुनौती दिने योजना बनाए। यो पुनरुत्थानलाई सांस्कृतिक क्रान्ति भनियो। विश्वका नेताहरू इन्दिरालाई भेट्न उत्सुक थिए, जसले महाशक्तिहरूबाट आफू बहकिन इन्कार गरिन् र राष्ट्रिय गौरवमा दृढतापूर्वक जरा गाडेर निडर उभिइन्।
कठिन समयबाट आएको एउटा ठूलो परिवर्तन इन्दिराको संस्कार र अन्धविश्वासमा बढ्दो विश्वास थियो। उनले अल्केमिस्टहरूको शक्ति, पार्थिव अस्तित्वमा ग्रहहरूको प्रभाव, ताबिजद्वारा प्रदान गरिएको सुरक्षा र यस्तै कुराहरूमा गहिरो चासो लिइन्। ज्योतिषीहरूले ग्रहहरूको अनुकूल भविष्यवाणी गरे। इन्दिरा फेरि हजुरआमा बन्न पाउँदा निकै खुसी थिइन्। जब सञ्जय र उनकी पत्नी मेनकाले 13 मार्च 1980 फिरोज वरुण नाम गरेको एउटा छोरालाई जन्म दिएका थिए। इन्दिरा गान्धीलाई उत्तर प्रदेशको मुख्यमन्त्रीको रूपमा नियुक्त गर्न अनुरोध गरिएको थियो, तर उनले आफ्नो कुशल सल्लाह अन्तर्गत आफ्नो विशेषज्ञतालाई अझ बढाउन चाहन्थे। 23 जुन 1980 उनका छोरा सञ्जयले दिल्ली फ्लाइङ क्लबमा 2-सिटरको विमानमा उडान गर्दै गर्दा उनको मृत्यु भयो। इन्दिराले आफ्नो प्यारो छोरालाई, पत्नी र एक शिशु छोरा छोडेर मृत्युको हातले सदाको लागि खोसेर गएको विडम्बनापूर्ण वास्तविकताको सामना गर्नु परेको थियो। सञ्जय गान्धी आफ्नो 2-सिटर विमानमा लुपमा डुब्न थालेका थिए र यसलाई नालीमा खस्नबाट जोगाउन छिटो माथितिर घुम्न सकेनन्। इन्दिरा दुर्घटनास्थलमा पुगिन्, जहाँ उनले आफ्नो छोराको शरीर देखेर हृदय विदारक रोइन्। शोकको यो घडीमा पनि इन्दिराले ठुलो साहस देखाउनु भयो। जब उनले आफ्नो छोराको छेउ एम्बुलेन्समा उभिन्, उनको साथमा राम मनोहर लोहिया अस्पतालको अन्तिम यात्रामा उनलाई मृत्यु ल्याइएको घोषणा गरियो। इन्दिराले आफ्नो आँसु लुकाउन कालो चस्मा लगाएकी थिइन्। उनले उनको नाति फिरोज वरुणमा उनले छोरा सञ्जयलाई पाए। सुरुमा इन्दिरा मेनकाका धेरै दयालु भए पनि मेनकालाई पार्टीको राजनीतिमा बलियो राख्ने उनको प्रयासले उनको अर्की बुहारी सोनियालाई निराश बनायो र यसरी इन्दिरा पछि हटिन्। उनलाई अब राजीव र उनको परिवारलाई उनको असुरक्षा कम गर्न र उनको बोझ साझा गर्न आवश्यक थियो। मेनका आफ्नी सासुको स्वैच्छिक जिद्दीको कारण सधैँ अलिकति चिन्तित हुनुहुन्थ्यो। मेनकाले सञ्जयको सम्झनामा श्रद्धाञ्जली स्वरूप फोटो बायोग्राफी प्रकाशित गर्ने काममा आफूलाई समर्पित गरिन्। पुस्तकका केही पक्षलाई लिएर इन्दिरा र मेनका बीच केही गलतफहमीहरू थिए। मेनकाको राजनीतिक महत्वाकांक्षा, इन्दिराका शत्रुहरूसँग गरिएको केही व्यापारिक लेनदेन र विधवापनमा मेनकाको आफ्नै असुरक्षालाई उजागर गर्ने पत्र पत्रिकाहरूमा लेखहरूको शङ्कास्पद आरोपहरू सिर्जना गर्यो, जसको परिणत मेनकाले इन्दिराको घर छोडेर बच्चा वरुणलाई लिएर गए। इन्दिराले फेरि आफ्नो घरेलु समस्यालाई बिर्साएर आफ्नो राजनीतिक जिम्मेवारीहरू जारी राखिन् र उनले अर्को छोरा राजीवलाई अन्तत राजनीतिमा सामेल हुन मनाइयो। इन्दिराले प्रगतिको अन्तर्राष्ट्रिय मापदण्डहरूसँग तालमेल राख्नको लागि भारतमा कम्प्युटरीकरणको सम्भावनाहरूमा गहिरो चासो लिइन्। सीमा पारबाट कश्मीरमा जासुसहरूको घुसपैठ रिपोर्ट भएपछि देश फेरि अशान्तिमा फस्यो। आन्ध्र प्रदेशमा इन्दिराका समर्थकहरूले आन्ध्र प्रदेशको तेलुगु देशम सरकारलाई पतन गर्न र साम्प्रदायिक दङ्गाले पन्जाबमा अशान्तिको वातावरण सृजना गर्यो। प्रतिद्वन्दी पार्टी अकाली दलको बढ्दो प्रभावका कारण पन्जाब समस्या झन्डै 5 वर्ष अघि सञ्जय गान्धीले गाउँका प्रचारक जेएस बिन्द्रावालेलाई काङ्ग्रेस आएको दूतका रूपमा चयन गरेपछि पन्जाब समस्या उब्जिएको थियो। भिन्द्रावाले एक शक्तिशाली कट्टरपन्थी बन्न पुगे। पार्टीबाट स्वतन्त्र भएर खलिस्तान देशको निर्माणको खुला रूपमा माग गरे। पन्जाब, जसको माटोमा सिख गुरुहरूले एकता र भक्तिको प्रचार गरे, घृणा र अहिष्णुताको तम्बुले घेरिएको युद्धभूमिमा परिणत भयो। लुटपाट, गैर सिखहरूको नरसंहार र नोकरशाहीका प्रमुखहरूको हत्या आतंकको एक दमनकारी शासन सृजना गर्न मास्टरमाइन्ड गरिएको थियो। भिन्द्रावाले र उनका समर्थकहरूले अमृतसरको पवित्र गोल्डन टेम्पल सिख धर्मको सार प्रतिनिधित्व गर्ने अकाल तख्तमा शरण लिए। भिन्द्रावालेद्वारा जारी मृत्युदण्डको प्रक्रियामा इन्दिराले 24 घण्टा भन्दा बढी लडेको भीषण युद्धमा लडाकु दललाई परास्त गर्न सैन्य अधिकारीहरूको बटालियनलाई आदेश दिनुभयो।
अपरेशन ब्लू स्टार भिन्द्रावाले र निर्दोष तीर्थयात्रीहरूको मृत्युमा परिणत भयो, जो काउन्टर फायरिङको निशानामा परे। गोल्डन टेम्पल पुरै अपवित्र भयो। इन्दिराले यो अपरेशनको लडाकुहरूलाई ध्वस्त पार्ने र आम मानिसको सुरक्षाको रक्षा गर्ने उद्देश्य राखेको बताइन्। उनले आफ्नो सुरक्षाकर्मीहरू बीच सिख अङ्गरक्षकहरू हटाउने सुझावलाई कडा रूपमा खारेज गरिन्, किनकि उनी सिख विरोधी थिएनन्। गोल्डन टेम्पलको विनाश कार्यान्वयन गर्ने निर्णयको गम्भीरताले इन्दिराको अवचेतन दिमागमा गहिरो प्रभाव पारेको थियो र उनलाई आफ्नो मृत्यु यही कारणले होला कि भनेर शङ्का लागिसकेको थियो। इन्दिरा एक साहसी महिलाको प्रतीक हुन्, जो निर्दयी राजनीतिको चपेटामा परेकी थिइन्। आफ्नो स्थापना कालमा आमा बाबुको मृत्यु, आदि बेहरी विवाह, गौरवशाली उचाइबाट अपमानजनक पतन, प्यारो छोराको विनाशकाली मृत्यु, युद्धको रक्तपात, तर उनी अझै बलियो भएर उभिए। आफ्नो आस्था र निष्ठामा सम्झौता नगरी ठूला चुनौतीहरूको सामना गर्थे। अक्टोबर 28 उनले कश्मीरी ब्राह्मण समुदायको संरक्षक देवी सारिकाको मन्दिरमा गएकी थिइन्। इन्दिरालाई प्राय भेट्ने धार्मिक प्रमुख लक्ष्मणजुले उनको मनमा बैचेनी महसुस गरे। जब भवनको उद्घाटन गर्ने अनुरोधको जवाफ म जीवित भए आउनेछु भनेर इन्दिराले भनिन्, उनी आफ्ना नाति नातिनाहरूको सुरक्षाको बारेमा गहिरो चिन्तित थिइन् र उनीहरूलाई अपहरण, हानि वा चोटपटक लाग्ने धारणाले उनलाई सताउँथ्यो। 30 अक्टोबरमा उनले ओसिदामा एउटा सार्वजनिक र्यालीमा सम्बोधन गरिन्, जहाँ मानिसहरूको भिड आफ्नो रहस्यमय नेतासँग आम्ने सामने हुन पुग्यो। उनले भनिन्, म आज यहाँ छु, भोलि म यहाँ नहुन सक्छु, तर राष्ट्रिय हितको ख्याल गर्ने जिम्मेवारी भारतका प्रत्येक नागरिकको काँधमा छ। मैले यो पहिले पनि पटक पटक उल्लेख गरेकी छु। मलाई गोली हान्ने प्रयास कति भयो कसैलाई थाहा छैन। मलाई कुट्न लाठी प्रयोग गरिएको छ। भुवनेश्वरमा नै मलाई इँटा प्रहार भयो। उनीहरूले मलाई हर सम्भव रूपमा आक्रमण गरेका छन्। म बाँच्छु कि मर्छु भन्ने मलाई कुनै मतलब छैन। म लामो जीवन बाँचेकी छु र मलाई गर्व छ कि मैले मेरो सम्पूर्ण जीवन जनताको सेवामा बिताए। म यसमा गर्व गर्छु, अरू केही छैन। म मेरो अन्तिम साहससम्म सेवा गरिरहनेछु र जब म मर्छु म भन्न सक्छु कि मेरो रगतको प्रत्येक थोपाले भारतलाई बलियो बनायो। 31 अक्टोबर 1984 बिहान उनले आफूलाई बेलायती अभिनेता पिटर उस्तिनोभसँग अन्तर्वार्ताको लागि तयार गरिन्। उनले आफ्नो नाति राहुललाई सामान्य रूपमा भेटिन् र आफ्नो निवासको गेटतर्फ फुर्तिलो रूपमा अगाडि बढिन्। आफ्ना एक विश्वसनीय सुरक्षा अधिकारी बेअन्त सिंहलाई नमस्ते गरिन्, जसले उहाँलाई अभिवादन गरे जस्तै हात उठाए, तर इन्दिरालाई पेटमा नजिकबाट निर्ममतापूर्वक गोली हाने। मिसन पूरा गर्न हवलदार सतवन्त सिंहले गोली प्रहार गरे, जुन मारिएका इन्दिराको शरीरमा छेडियो। इन्दिराको हत्याले राष्ट्रलाई हल्लायो, जुन विश्वासघातको घृणित कार्यबाट विचलित भयो र जनउन्मादको लहरको साथ फिर्ता भयो, जुन 3 दिनमा लगभग 3,000 सिखहरूको हत्या गरी सिख विरोधी नरसंहारको रूपमा देखा पर्यो। उनको छोरा राजीव गान्धीले उनको स्थान लिए र प्रधानमन्त्रीको शपथ लिए। इन्दिरालाई शान्तिवन उनको प्यारो बुबा र मायालु छोराको छेउमा जमिनमा दाह संस्कार गरिएको थियो। धन्यवाद।